dal pernah nih orang sana isu sumber dasar mari kalau tuh ya bisa bisa buru kutip ini buat dia bisa buru kutip ini orang apa tuh orang apa oke bari sama tadi abu karena suruh kalau punya bisa buru kutip dia masuk kau di bawah punya dia kon kau di bunuh masih nang nari kau ya kalau dia belakang kalau बस दले पछि मिल्छ टाइम बस बाटो यहाँ छ यहाँ चाहिँ नासा मात्र हैन सलेमेन्डर पनि धेरै छ है युट्युबर त देख्दैन छ पल्किन पल्किन देख्दैन छ आफ्नो थाल दोइ खेर दो कम्ती भनेको नि 17 दिन जोडिसक्यौँ यहाँदेखि त हामी तल अलिअलि तल पुग्नुपर्छ यहाँ खड्काको है उकाइटी खड्काकोमा पुग्नुपर्छ यो साथीहरू उयोहरू पुग्दैछ पाइपहरू पाइप पनि गरौँ न छ यहाँ पर यो पल्लोपट्टि देख्नु हो तपाईँहरूले विशेषघर उकाइटी विशेषघर हो त्यहाँदेखि उता पल्लोपट्टि चाहिँ नेपाल मेची गाउँ है मेची गाउँ पर्छ यहाँ सबै मेची गाउँहरू यता यो साइड चाहिँ तपाईँको अन्तु पर्छ है अन्तु राम्रो देख्दैन यहाँबाट पराउनु पनि देख्छ नेपाली सबै नेपाल हो यो चाहिँ हाम्रो गाउँ यहाँ पारी देख्दै रहेको यो त विशेषघर उकाइटी विशेषघर अन्त यहाँ माथि तारसिङ तारसिङ डाँडा छ है तारसिङ गाउँ छ यहाँ चाहिँ खड्का गाउँ चाहिँ खड्का गाउँ टप हो यहाँदेखि तल पुग्नुपर्छ यहाँबाट हाफ किलोमिटर होला आधा किलोमिटर यो पाइपहरू हो हाम्रो यहाँबाट बोकेर चाहिँ पढ पुऱ्याउनु पर्ने छ यहाँ अघि रेन्ज राखिरहेको थियौँ यो अहिले चाहिँ हाम्रो पाइप बोक्ने काम पाइप त यो कति फिट होला अगाडि परिचित साथी छ है म पछाडि छु एकदमै भारी एकदमै भारी छ साथीहरूसँग साथीहरूसँग मजा आउँछ कि काम गर्छ सबैजना मिलेर गर्छ हजुर आउँदैछु म आउँदैछु परीक्षित हाम्रो चाहिँ खास चाहिँ बाङ्गा हो है तर पहिला बत्तिस हो तर पहिलादेखि हामी चाहिँ साथीभाइ जस्तै हो तर अब के भन्छ अब के भन्छ के भन्छ साइनो खेला साइनो खेला हामी चाहिँ बत्तिस पर्छु म यता त्यही बाङ्गाहरू साइनोले त जितेको हो नि खास हाम्रो खास हाम्रो के भयो मिस्त्री फिटर होइन फिटर फिटर मिस्त्री भन्छ कि फिटर भन्छ यस्तो काम गर्ने होला थाहा छैन फिटर अहिले आउनेलाई कस्नु लगाएन अहिले आउनेलाई कस्नु लगाएको जान्दैछ त्यसले न उयो स्लिप गरिपठाउँछ होला अहिले घाट आजको लागि अन्तिम अन्तिम काम हाम्रो यो आजको अब भोलि आउनुपर्छ है काले झोलासोला बोकेर रेडी भइसक्यो घरकैमा हतार यो पारी देख्नुहुन्छ है यो चाहिँ विषयघर है साथीहरू उकाइटी विषयघर हो यो हो यो पारीतिर देख्नुहुन्छ नि यो चाहिँ नेपाल हाम्रो चाहिँ एकदमै बढाउनु पर्छ है यो पारी ठुलो डाँडा चाहिँ नेपाल हो नेपाल के भन्छ भने यसलाई मेचिगाउँ भन्छ है तिन लाख यहाँ माथितिर छब्बिसे यता माथितिर पर्छ यो चाहिँ सबै नेपाल हो हाम्रो छिमेकी देश नेपाल है सबै के भन्छ मेचिगाउँ भन्छ लाम जिल्ला पर्छ यो है यो चाहिँ हाम्रो गाउँ विषयको अन्त यहाँ माथि देख्नुहुँदैछ यो माथिको चाहिँ तारसिङ पऱ्यो तपाईँको अन्त यो माथि यो यो गाउँहरू छ यहाँ माथितिर यो चाहिँ बहिरा डाँडा फर्का गाउँ बहिरा डाँडा
मकिन्छ नि सुनपात मकिँदैन नि सोफामा बसेको भए भेटेको बाबु सोफामा बसेको भए भेटेको त्यो उयो त खाँदो रहेछ त्यो गुर्बे चारो हुन्छ नि त्यो त गुर्बा त खाँदो रहेछ जिब्रो उयो जिब्रो ए मुखमा जिब्रो नडेको त्यस्तै गुर्बा नि त छ बत्नाटी आज चाहिँ 40 पाइप जोडाइभयो आज अलिक कम्ती भएछ यस्तो खतरा खतरा केटाहरू छ 40 त कम्ती भयो नि यहाँ चाहिँ सब्जीहरू पनि रहेछ क्या पुरा खोलाइदिनु साथीहरूले जोड्दैछ के मजाले हाँसेको केटाहरू बसेर ल आजको लागि चाहिँ हाम्रो काम सक्यो है बेलुकाको 6:30 भएछ काम गर्दा यादै भएन त्यो भैया आएर चाहिँ अलिक छिटो भयो आज झोलाको पनि खोलेर हत्तु भएको अवस्था सबै हो अब चाहिँ हामी घर जाँदैछौँ अब भोलि बिहान फेरि आउनुपर्छ सबै गलेर हत्तु भएको छ आज है आज हामीले 40 चाहिँ जोड्यौँ पाइप अस्ति 42 सबभन्दा ज्यादा भनेको आज त पाइप पनि सक्यो बिहानै भरि आउनुपर्छ गलेर हत्तु सबैजना रुम एउटा स्कुटी यहाँबाट चाहिँ हामी घर जानुपर्छ त्यस्तै 10 मिनट जस्तो लाग्छ हामीलाई 2 मिनट जस्तो लाग्छ अनि यहाँ 2 बाइक छ लाइक गरिदिनु होला सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला साथीहरू ल अब भोलि आउनुपर्छ फेरि हाम्रो भने पर्सि आज सोमबार मङ्गल बुधबार बिहिबार चाहिँ सक्छौँ होला हामी सक्दैन र मन पऱ्यो भने लाइक गर्नु होला धन्यवाद।